सम्माननीय सभामुख महोदय सचेतकज्यूलाई बोल्नका निम्ति नाम लेखाउँदा चारवटा मन्त्रालय ले थियो बोल्न आइपुग्दा जम्मा दुईवटा मन्त्रालय बाँकी रहेको छ र पनि मेरो विचारमा आज यो विनियोजन शीर्षकमाथिको छलफलमा महिला बालबालिका खेलकुद पनि थियो भने युवा वातावरण र पर्यावरण भनेको जीवनको सबै चक्र यहीँभित्र घुम्छ मान्छेका जीवनका सबै चरणहरू यहीँबाट गुज्रिन्छ त्यसैले यो असाध्यै महत्त्वपूर्ण विषयहरू जोडिएको मन्त्रालय हो खास गरी अब यसमा हामी धेरै छलफल गर्न रुचाइरहेका छैनौँ भनिन्छ नि मालदार मन्त्रालय धेरै बजेट भएको मन्त्रालय यो होइन तर मेरो विचारमा हामीहरू पुँजीगत खर्च कम छ त्यो हामी सबैले जानेको कुरा हो यस्तो अवस्थामा हामी बोल्नेहरू नै मन्त्री भएको भए पनि हामीले धेरै कुरा गर्न सक्दैनथ्यौँ तर मेरो विचारमा हाम्रो समस्या खालि बजेट लगानीको मात्रै होइन हाम्रो समस्या सुशासनको पनि हो मान्य मन्त्रीज्यूहरूलाई म मा आग्रह गर्न चाहन्छु यो कार्यक्रमभित्र सुशासनका प्रावधानहरू किन आएनन् पुँजी लगानी नगरीकन गर्न सकिने सुधारका विषयहरू यी कार्यक्रमहरूमा किन परेनन् वास्तवमा आज विकासको ठुलो ठुलो योजना भन्दा हामीलाई चाहिएको सुशासन हो भ्रष्टाचार अन्त्य गर्ने प्रक्रियाभित्र जे जस्ता समस्याहरू छन् तिनीहरूलाई हल गर्ने सुशासनको प्रत्याभूति मात्रै गराउन सक्ने हो भने नेपालमा धेरै ठुलो उपलब्धि हुन सक्छ तर यो कार्यक्रमले सुशासन केन्द्रित भएर पनि कतिपय कुराहरू गर्न सकेको स्थिति छैन विशेष गरी यी मन्त्रालयहरूमा वन मन्त्रालय महिला तथा बालबालिका मन्त्रालयमा चाहिँ सुशासन केन्द्रित भएर सिद्धान्तत केही विषयहरूलाई निर्धारण गर्न सक्नु पर्थ्यो म आज खेलकुदका बारेमा त केही भन्दिनँ तर म युवाका बारेमा केही भन्न चाहन्छु खास गरी यहाँ पहिले पहिले अवसर पाउनुभएको सत्तामा जानुभएका नेताहरूले मेरो पालामा यस्तो भएको थियो र उस्तो भएको थियो भनेर भन्नुहुन्छ उहाँहरूले भनेको कुरा पत्याउने हो भने त्यो नेपाल यो होइन अन्तै खोज्न जानुपर्छ वास्तवमा मेरो विचारमा आजसम्म गर्नुपर्ने धेरै कामहरू भएको छैन भनिन्छ नि पुरानो भोटलमा नयाँ रक्सी यहाँ रक्सी मात्रै फेरेर पुग्दैन भोटलै फेर्नुपर्ने स्थिति छ हाम्रो योजना र कार्यक्रमको सन्दर्भमा भन्ने हो भने धेरै त्रुटिहरू भएको छ तर बजेट किन पुरानै कुरालाई निरन्तरता दिएर ल्याइएको छ आजभन्दा तपाईँको पन्ध्र वर्ष अगाडिको बजेट पनि यस्तै थियो दस वर्ष पनि यस्तै थियो पाँच वर्ष अगाडिको पनि यस्तै थियो फर्मेट एउटै हुन्छ त्यहाँ विषयहरू मात्रै तलमाथि गरिन्छ यो ढङ्गबाट हामीले आकाङ्क्षा गरेको कुरा पुरा हुन सक्दैन यो विषयमा बजेटको सन्दर्भमा केही त्रुटिहरू भएको देखिन्छ मलाई खास गरी यो यो खालको जुन छलफल छ यो छलफलको औचित्यताका बारेमा प्रश्न खडा भएको छ सत्तारूढ पार्टीको सांसदले यसो भन्यो होला यो योभन्दा अगाडिको सत्ता हुँदा पनि मेरो पार्टी सत्तामा नहुँदा नि छलफल यसरी नै हुन्थ्यो संसदीय व्यवस्थाको विषय हो भनेर झुङ्गाको लडाईँ गर्नतिर नलागौँ अब ये... लफल बंदी आनी एक खाल बढाउने परिस्थिति अभ्यास योभन्दा अगाडि गरिनुपर्छ भनेर म आग्रह गर्न चाहन्छु खास गरी बजेट निर्धारण गर्ने सन्दर्भमा सरकारको प्राथमिकता के हो प्राथमिकताभित्र बसेर मापदण्ड निर्धारण गरिनुपर्छ यसरी प्रधानमन्त्रीले अर्थमन्त्रीले अरू अरू सत्तामा बढी पाउँछ हुने मन्त्रीहरूले पहिले पनि बजेट धेरै लाने गर्नुहुन्थ्यो यो अभ्यास गलत छ त्यसैले यो यसमा खास गरी प्राथमिकता के हो सरकारको सरकारको प्राथमिकताका आधारमा मापदण्ड निर्धारण हुनुपर्छ त्यसको आधारमा बजेट विनियोजन हुनुपर्छ यो वास्तवमा कसले कति लयो भन्ने कुरा के को आधारमा निर्धारण भएको हो भने यो राष्ट्रिय गौरवको आयोजनासँग जोडिएर यो निर्धारण भएको होइन राज्यको प्राथमिकतासँग जोडिएर यो निर्धारण भएको होइन कहाँ सबभन्दा बढी कनिका छरियो भन्ने आधारमा यो निर्धारण भएको मेरोमा किन छरिएन त्यसकारण मेरो विचारमा बजेट निर्धारण गर्ने सन्दर्भमा एउटा प्रश्न दृष्टिकोण के हुनुपर्छ भने सङ्घीय सरकारको बजेट चाहिँ प्राथमिकतामा आधारित हुनुपर्छ त्यसको आधारमा मापदण्ड बन्नुपर्छ भन्ने मलाई लाग्छ यद्यपि छलफल भइरहेको छ त्यो राम्रो पक्ष हो तर छलफलै गरेर निष्कर्ष अनि त्यो निष्कर्ष समाविष्ट हुँदैन भने त्यो धेरै सान्दर्भिक नहुन सक्छ त्यसकारण आगामी दिनमा यसलाई त्यही ढङ्गबाट हामीले परिमार्जन गर्नुपर्छ भन्ने मलाई लाग्छ मैले अघि खेलकुद छोडेर युवाको बारेमा मात्रै बहस गर्छु यस कारणले भनेको हो कि खास गरी हामीले राज्यले राजनीतिक दलले सबैले युवालाई अत्यन्त बढी उपेक्षा गरेको स्थिति छ गएको श्रावणदेखि अहिलेसम्म असोज कात्तिक महिनामा झन्डै चौहत्तर हजार नेपाली विदेश गए कुनै पनि महिला महिनामा साठी हजारभन्दा तल छैन अब श्रावण मैदामा पुग्दा साढे आठ लाखदेखि नौ लाखसम्म नेपाली विदेश गइसक्छन् अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेऱ्यो भने ठुलो मेला लागे जस्तो त्यहाँ दुई हजार बाइस सय मान्छेहरू हामीले त्यहाँ गएर भेट्न सक्छौँ दिनमा चारजनाको लास बाकसमा बेरिएर आउँछ यो परिस्थितिका बारेमा हामी एकदमै अनभिज्ञ किन छौँ सरकारको युवा खेलकुद मन्त्रालयको बजेटभित्र म खेलकुद छोडेर युवाको मात्रै कुरा गर्न चाहन्छु त्यसमा केही सुशासनका अभ्यासहरू गराइने विषय बाहेक अरू केही पनि कुरा छैन अर्को सरकारको पार्टी भए पनि मेरो विचारमा यस्तै हुन्थ्यो युवाका बारेमा छलफल गर्ने उसको मुद्दा लिएर जाने मन्त्रालय कुन मन्त्रा हो उद्योग मन्त्रालय हो कि वाणिज्य मन्त्रालय हो कि शिक्षा मन्त्रालय हो कि युवा मन्त्रालय हो त्यसैले नेपालमै रोजगारी सृजना गर्ने परिस्थिति कसरी निर्माण गर्न सकिन्छ हामीले खुला अर्थतन्त्र स्वीकार गरेका छौँ रोजगारी सरकारले दिन सक्दैन त्यो कोही पनि भ्रम नपरौँ रोजगारी दिने बजारले हो बजारलाई रोजगारी दिने गरी हामीले व्यवस्थित गर्न सकेका छौँ त बजारलाई रोजगारी दिन सक्ने गरी हामीले उत्साहित बनाउन सकेका छौँ त त्यसैले बजारले रोजगारी दिने गरी नीति अख्तियार हुन सकेको छ त अनि रोजगारी दिन सकिएन भने कोही पनि यहाँ बस्न सक्दैन आज पूर्वाधारको क्षेत्रमा काम गर्न मजदुरहरू भेटिएको छैन आज बाहिरबाट ल्याउनु परेको छ सरकारले मजदुरी गर्नेको न्यूनतम ज्याला निर्धारण गरेर सरकारी आयोजनाहरूमा युवालाई काम गर्ने परिस्थिति किन निर्माण गर्न सक्दैन कमसे कम यहीँ बसेर मजदुरी गर्ने भनेको त असाध्यै मेहनत गर्ने हो पसिना बगाउने हो धेरै श्रम गर्ने हो त्यो त असाध्यै स्यालो सम्मानित व्यक्ति हो किनकि उसले दलाली गरेको छैन त्यसलाई महिनामा पचास साठी हजार रुपियाँ आम्दानी हुने ग्यारेन्टी सरकारले गर्न सक्दैन राज्यले गर्न सक्दैन दिनको दुई हजार तलब दिँदा साठी हजार हुँदैन त्यसकारण हामीले युवालाई देशभित्रै राखेर रोजगारी दिने परिस्थिति हामीले कसरी सिर्जना गर्न सक्छौँ त खास गरी सोह्र वर्षमा एससी दिइन्छ अठार वर्षमा बाह्र कक्षा पुरा हुन्छ त्यसपछि अठार वर्षदेखि पच्चिस वर्षसम्मका सबै युवाहरू परनिर्भर हुन्छन् अभिभावकप्रति निर्भर हुन्छन् घरप्रति निर्भर हुन्छन् अनि हाम्रो समाजले हामीले पनि के बुझ्छौँ भने यो पढ्ने उमेर हो ब्याचलर पढ्ने मास्टर्स पढ्ने संसारमा सबैलाई उच्च शिक्षाको ढोका खुल्दैन अमेरिकाको सिखाको युनिभर्सिटीमा कति विद्यार्थी पढ्छन् अमेरिकामा कति विद्यार्थीले उच्च शिक्षा हासिल गर्छन् मास्टर्स डिग्री गराउने तर उसको योग्यता क्षमताको आधारमा केही पनि काम गर्न दिन नसक्ने हो भने सबैलाई उच्च शिक्षा दिएर के अर्थ हुन्छ त्यसकारण बाह्र कक्षा पास गरेको विद्यार्थीले भोकेसनल ट्रेनिङहरू गर्न पाउनुपर्छ भोकेसनल एजुकेसन लिन पाउनुपर्छ टेक्निकल एजुकेसन लिन पाउनुपर्छ मलाई रेडियो बनाउन आउँदैन डक्टरलाई रेडियो बनाउन आउँदैन रेडियो बनाउने मामिलामा डक्टरभन्दा योग्य त्यो रेडियो बनाउने व्यक्ति हो टेक्निसियन हो त्यसैले जुनसुकै क्षेत्रमा पनि मान्छेलाई योग्यताको आधारमा सम्मान गर्ने योग्यताको आधारमा बाँच्नु पाउने स्थिति बन्नुपर्छ त्यसैले श्रमलाई शिक्षासँग जोड्ने र रोजगारीका अवसरहरू सिर्जना गर्ने त्यो पनि अठारदेखि पच्चिस वर्षभित्रै उसले घरप्रतिको डिपेन्डेन्सी छोडेर आफ्नो खुट्टामा उभिने एउटा स्थिति हाम्रो नीतिले अख्तियार गर्न सक्नुपर्छ त्यस्तै पर्यटन क्षेत्रमा हामीले प्रशस्त दक्ष युवा जनशक्ति उत्पादन गर्न सक्छौँ आज ट्रेकिङ गाइड आज हस्पिटालिटीको काम गर्ने क्षेत्रमा हामीले प्रशस्त योग्य जनशक्तिहरू उत्पादन गर्न सक्छौँ कृषि क्षेत्रमा हामीले प्रशस्त योग्य जनशक्ति उत्पादन गर्न सक्छौँ हामीले भैँसीलाई धेरै उडाइयो राँगलाई धेरै उडाइयो त्यो ठिक कुरा थिएन वास्तवमा त्यो कृषि उपार्जनका निम्ति त्यो पशुपालनका निम्ति महत्त्वपूर्ण विषय थियो त्यसकारण हामीले कृषि जनशक्ति कसरी योग्य दक्ष बनाउन सक्छौँ त्यसको आधारमा हाम्रो नीति युवा नीति अख्तियार हुन जरुरी छ युवा भनेको सबैभन्दा महत्त्वपूर्ण र फराकिलो क्षेत्र हो तर नीतिले त्यसलाई त्यस ढङ्गबाट बुझ्न सकेन हाम्रो राजनीतिले त्यसलाई त्यस ढङ्गबाट बुझ्न सकेन त्यो बिसौँवटा पूर्वाधार निर्माण गर्ने भन्दा युवालाई रोजगारी दिने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो त्यो विषयमा चाहिँ जुन ढङ्गबाट बजेटमा विषयहरू आउनु पर्थ्यो त्यो ढङ्गबाट आउन सकेन म त एउटा कुरा प्रस्ताव गर्न चाहन्छु मैले बजेटको बेलामा पनि भनेको थिएँ युवा विकास ब्याङ्क रेमिट्यान्सलाई च्याले च्यानलिङ गरेर त्यो ब्याङ्कमा पैसा आउने व्यवस्था गर्नु पर्यो अनि सर्टिफिकेट राखेर रा, त्यो ब्याङ्क मार्फत लोन दिने व्यवस्था गर्नु पर्यो विदेशमै बसेको कुनै युवाले त्यो ब्याङ्कमा पाँच लाख रुपियाँ जम्मा गर्छ गर्छ नेपाल फर्केर आएर म उत्पादनमा जोडिन चाहन्छु भन्यो भने उसलाई राज्यले पाँच लाख ठकेर थपेर दस लाख बनाइदिने व्यवस्था गर्नुपर्छ त्यसो भयो भने मात्रै दुनियाँको लिक्वान्ले मलेसियामा भएका तमाम युवालाई सिङ्गापुर बोलाएर बोलाएर कसरी काम लगाउन सके सिप जानेका मान्छेले बढी माछा मार्न सक्छन् नजानेकाले सक्दैनन् मलेसियामा माछा मार्ने काममा रहेका सिङ्गापुरलाई उनले डबल तलब दिएर सिङ्गापुर बोलाए बोलाए बोलाएर आज सिङ्गापुर यस्तो बनाए त्यसैले हामीसँग पनि त्यो पोलिसी हुनुपर्छ देश आऊ मात्र भनेर कोही पनि आउँदैन तिमी देशमा आयो भने लगानी गर्ने वातावरण हामीले बनाउँछौ र त्यस ढङ्गबाट प्रोत्साहित गरिने स्थिति बनाउनुपर्छ भन्ने मलाई लाग्छ अनि त्यसपछि मतदानको अधिकार दिने भनेर हामीले धेरै पटक भन्यौँ साठी लाखभन्दा बढी युवा बाहिर छन् नेपाली बाहिर छन् उनीहरूलाई मतदान अधिकार दिने मात्रै कुरा नगरौँ अब हामी जति सक्दो छिटो मतदानको अधिकार दिने परिस्थिति निर्माण गरौँ र सुशासनको पक्षमा युवालाई कति बढी जागरुक गराउन सकिन्छ त्यो ढङ्गबाट हाम्रो नीतिहरू बनाइनुपर्छ भन्ने मलाई लाग्छ अब म वनमा प्रवेश गर्न चाहन्छु हामीले अगाडि पनि भन्यौँ पहिले पनि भन्ने गर्थ्यौँ नेपालको धन राष्ट्रिय बन वन रा। हो भनेर वन हाम्रो धन हो भनेर हामीले धेरै पटक भन्ने गर्यौँ त्यो अवस्थामा नेपालको वन सुरक्षित छ कि छैन मलाई लाग्छ वनलाई सुरक्षित गर्ने सन्दर्भमा पनि हामीले धेरै कामहरू गर्न जरुरी छ काठ तस्करीको अवस्था छ वन संरक्षणको विषय छ म मान्य मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु डिजिटल प्रविधि प्रविधि वन संरक्षणमा भित्रऊ तपाईँको सेटेलाइट इमेजबाट रुखको तस्विर लिन सकिन्छ सेटेलाइट इमेजबाट सबै जङ्गलका रुखहरूको तस्विर लिने अनि त्यसलाई क्युआर कोड मार्फत त्यसको आइडेन्टिटी सुरक्षित गर्ने त्यसो गर्न सकियो भने हामीले नेपालमै बनेको काठबाट नेपालकै काठबाट बनेको कुर्सी कुन रुखबाट बनेको भनेर पत्ता लगाउन सक्छौँ संसारमा यो विधि आइसक्यो फिनल्यान्ड सबभन्दा बढी काठ उत्पादन गर्ने देश हो त्यो देशमा यो खालको प्रविधि छ हामीले नेपालका जन जङ्गलहरूलाई त्यो ढङ्गबाट संरक्षित गर्ने अवस्था किन निर्माण गर्न सक्दैनौँ कुन रुख काटियो त्यो रुखको ठाउँमा अर्को रुख रोपियो कि रोकिएन कसले रुख वन तस्करी गर्यो त्यो कुरा हामीले सबै कुरा जान्न सक्छौँ तर त्यो डिजिटल माध्यमबाट ती सबै कुराहरू गर्ने क्युआर कोड दिएर त्यसलाई व्यवस्थित गर्ने परिस्थिति निर्माण गर्नका निम्ति म अनुरोध गर्न चाहन्छु डिजिटल नम्बरिङ गर्ने परिस्थिति बनाउनका निम्ति म अनुरोध गर्न चाहन्छु त्यसपछि हामीले वनभित्र भएका काठहरू ल्याउने त्यसलाई प्रयोग गर्ने नीति ल्याएका छौँ त्यो सराहनीय छ तर त्यो व्यवस्थित हुनुपर्छ त्यहाँ अनियमितता हुनु हुँदैन अनि काठ मात्रै ल्याएर त्यसबाट बनेका सामग्रीहरू उत्पादन हामीले उत्पा त्यसबाट सामग्रीहरू उत्पादन गर्छौँ अनि त्यो बजारमा बिक्री हुने सुनिश्चितता छ त त्यसका बारेमा हामीले थप काम गरेनौँ भने त्यो सुनिश्चित हुँदैन नेपाली काठबाट उत्पादन भएका सामग्रीहरूलाई बजारमा बिक्री हुने सुनिश्चितता बढाउन जरुरी छ त्यसलाई प्रोत्साहित गर्न जरुरी छ घरहरूमा हामीले सांस्कृतिक झ्यालहरू राख्न जरुरी छ हाम्रो वनबाट आएका काठहरूबाट बनेका सामग्री उत्पादन गर्नका निम्ति सांस्कृतिक विषयसँग हामीले त्यसलाई जोड्न सक्नुपर्छ त्यसो भयो भने मात्रै हामीले काठबाट उत्पादित सामग्री हामीले को बजार पाउन सक्छौँ अनि त्यसलाई आर्थिक विकाससँग लगेर हामीले जोड्न सक्छौँ ग्राम। ग्रामीण समुदाय आज पनि चालिस प्रतिशत वनको स्रोतहरूसँग निर्भर छ कसैले पशुपालन गरेको छ त्यसैले त्यो ग्रामीण समुदायलाई आज सामुदायिक वनभित्र उसलाई चाहिने सामग्री लिनका निम्ति असाध्य अप्ठ्यारो छ त्यसलाई खुकुलो बनाइनुपर्छ गाउँमा बसेर जीवन गुजरा रह, गुजरा गरिरहेको व्यक्तिलाई वन संरक्षण पनि गर्ने उसलाई सहज हुने गरी त्यहाँभित्रका साधन स्रोत उपलब्ध गर्ने स्थिति पनि हामीले निर्माण गर्न सक्नुपर्छ त्यसपछि निजी वनलाई प्रतिस्थापित गर्ने शर्तमा व्यावसायिक ढङ्गले प्रयोग गर्न दिनुपर्छ जसले जति हेक्टरमा जङ्गल लगाएको छ रुख लगाएको छ उसले कुनै पनि रुख अर्को रुख नरोपेरसम्म काट्न पाउँदैन उसले त्यो वन फडानी गरेर अर्को व्यवसाय गर्न पाउँदैन तर उसले वन फडानी गरेर वन रुख निकालेर फेरि अर्को रोप रोप्न चाहन्छ चा, त्यही काम गर्न चाहन्छ भने चा उसले रोपेका जङ्गलहरू रुखहरूबाट उसले व्यवसाय गर्न पाउनुपर्छ र नयाँ बिरुवा रोप्ने व्यवस्था उसले गर्नुपर्छ त्यो नीति ल्याइनुपर्छ आज वन वनको रूपमा रहेन वनघारीको रूपमा रह्यो वन वनघारीको रूपमा रहेको कारणले सबै बाँदरहरू वनमा नबसेर बारीमा आए बाँदर नियन्त्रण गर्ने हो भने अरू कुनै उपाय छैन बन्दुकले हानेर बाँदर नियन्त्रण हुँदैन लखेटेर बाँदर नियन्त्रण हुँदैन घारीलाई वन बन बनाउनु पर्यो पहिलेको वनमा काफल पाइन्थ्यो पहिलेको वनमा बरको रुख थियो पहिलेको वनमा फलफुल थियो पहिलेको वनमा लहरे रुखहरू थिए बाँदर त्यही खाएर रमाउँथ्यो बाँच्थ्यो तर आज त्यो स्थिति भएन कुनै कतिपय वनहरूमा उत्तिसको घारी बनाइयो कतिपय वनमा बन मलत्वको घारी बनाइयो त्यसैले वनको अस्तित्व त्यसको नेचुरल नेचुरालिटी चाहिँ हो त्यसलाई हामीले संरक्षण गर्न सकेनौँ सरकारले वनलाई बन वन बन बन बनाउने नीति ल्याउनु पर्यो त्यस्तो भयो भने खेतीबालीमाथि वन्य जन बाँदरको अन्य वन्य जन्तुको जुन खालको प्रकोप छ त्यो घट्न सक्छ वनमा विविध प्राकृतिक रुखहरू रहने स्थिति बनाउन सक्नुपर्छ दाना चिउला पिउला टुसा आदि प्राप्त हुने रुख वनमा भयो भने मात्रै हामीले वन्यजन्तुको संरक्षण गर्न सक्छौँ बाँदरहरूलाई वनमा नै सीमित गर्न सक्छौँ त्यतातिर ध्यान दिन म आग्रह गर्न चाहन्छु त्यसपछि यो हामीसँग दुई हजार सरकारले नै यो सम्झौता गरेको छ सन् दुई हजार पैँतालिससम्ममा कार्बन उत्स उत्सर्गन शून्यमा झार्ने भनेर सरकारले सम्झौता गरेको छ तर त्यसअनुसारको कार्यक्रम आएको स्थिति छैन म त्यतातिर पनि ध्यान आकर्षित गर आ, आकर्षित गर्न चाहन्छु यो ढङ्गबाट हामी जानियो भने कार्बन उत्सर्गनलाई हामीले शून्यमा पुर्याउन सक्दैनौँ त्यसका निम्ति विशेष कार्यक्रम यो म अनुरोध गर्न चाहन्छु एकीकृत एक र व्यावहारिक वन कानुन निर्माण गर्न जरुरी छ सरकारले पेस गर्यो भने संसदले त्यस निम्ति सहयोग गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु हाम्रो वनसँग खानेपानी जोडिएको छ हाम्रो वनसँग उत्पादन जोडिएको छ हाम्रो वनसँग पर्यावरण र वातावरण जोडिएको छ वनसँग हिमाल वनसँग हिमालय संरक्षण जोडिएको छ कार्बन उत्सर्जन न्यूनीकरण गर्ने विषय जोडिएको छ वन्यजन्तु संरक्षण पर्यटन आर्थिक वृद्धि र रोजगारी अर्थात् वनसँग जीवन जोडिएको छ जीवन जोडिएको यो विषयलाई हामीले असाध्यै सामान्य ढङ्गबाट हेरिरहेका छौँ यसका बारेमा त्यही अनुसारको कानुनी प्रावधानहरू हुन जरुरी छ सरकारले त्यसलाई त्यही ढङ्गबाट बुझेर त्यसअनुसार नीति अख्तियार गर्न जरुरी छ बजेटमा तराईमा यो ढुङ्गा बालुवा उत्खनन गर्ने व्यवस्था खुकुलो बनाइएको छ त्यसमा मेरो गम्भीर चिन्ता चुरे समाप्त हुन्छ भन्ने हो आज तराईमा गर्मीले त्यहाँका जनता धेरै पीडा पाइरहेका छन् अब केही महिनापछि बर्खा आउँछ अनि उनीहरू डुबानमा पर्छन् त्यसैले परिस्थिति अनुसार हामीले नीति निर्धार निर्माण गर्न जरुरी छ चा। वन र पर्यावरणलाई त्यस ढङ्गबाट महत्व दिन आवश्यक छ म अनुरोध गर्न चाहन्छु प्लास्टिक जन्ने झोलाको प्रतिस्थापन गर्ने भनेर धेरै अगाडिदेखि भनियो विस्थापन गर्ने त्यसलाई कागजको झोलाले प्रतिस्थापन गर्ने नीति पहिल्यै ल्याइयो नीति ल्याइए पनि यो कार्यान्वयन किन हुन सकेन अहिले पनि जस्ताको तस्तै किन छ त्यसैले मा, तपाईँको समय त्यतातिर ठोस कार्यक्रम ल्याउन म आग्रह गर्न चाहन्छु मैले बोल्ने क्रममा अझै यो महिला बालबालिकाको विषय मैले प्रवेश गर्नै पुगेको थिइनँ बिस मिनट थियो त्यसैले धेरै कुरा भ्याइन्छ भन्दा त्यतातिर छुटेछ त्यसकारण म सामाजिक सुरक्षाको सवालमा के भन्न चाहन्छु भने यो समानतामा भन्दा बढी समतामा आधारित हुनुपर्छ जसले पनि सामाजिक सुरक्षा दिने होडबाजी चलाउने त्यसैले यो समतामा आधारित हुन्छ जसलाई चाहिने हो त्यसलाई दिने व्यवस्था गरिनुपर्छ म यतातिर ध्यान दिन चाहन्छु यो बाल वृद्ध अपाङ्ग हेरचाह केन्द्रहरू कतिले पवित्र उद्दे, उद्देश्यले खोल्नु भएको छ म उहाँहरूलाई साल्युट गर्न चाहन्छु तर कतिले त्यसैका नाममा लुट मचाइरहेको स्थिति पनि छ सरकारले त्यसलाई राम्ररी निगरानी गरोस् म त्यो आग्रह गर्न चाहन्छु सामाजिक सङ्घ संस्था ले ओगटेको सार्वजनिक सम्पत्ति के स्थितिमा छ र त्यसलाई संरक्षण गर्नका निम्ति सरकारले विशेष कार्यक्रम ल्याओस् म त्यस निम्ति आग्रह गर्न चाहन्छु महिलाको शिव विकासका निम्ति विशेष योजनाहरू ल्याउन जरुरी छ आर्थिक विषयसँग महिलालाई जोड्नका निम्ति विशेष योजना ल्याइयोस् म त्यतातिर आग्रह गर्न चाहन्छु वृद्ध मैत्री अपाङ्ग मैत्री बालबालिका मैत्री सडक पूर्वाधारहरू बनाइन जरुरी छ त्यतातिर ख्याल गरिएको अवस्था छैन यो ह्युम्यान ट्राफिकिङको विषयमा कडा कानुन बनाइनुपर्छ यो बालबालिका महिला बेचबिखनको विषयमा कडा कानुन बनाइनुपर्छ यस्ताहरूलाई आँटै नगर्ने स्थिति निर्माण गर्न सक्नुपर्छ म त्यतातिर पनि अनुरोध गर्न चाहन्छु र म अन्तमा समाज कल्याण परिषद नेपालको गैर सरकारी संस्थाहरूको छाता संस्था सा, सा, हो अथवा त्यसले निगमन गर्छ त्यसले सबै कुरा सञ्चालन गर्छ त्यो बालबालिका मन्त्रालय अन्तर्गत पर्छ त्यसले आफ्ना कामहरू लक्षित समूहमा पुगेर गरेको छ कि छैन त्यसको कामहरू कति पारदर्शी छ अनि त्यहाँ कति आर्थिक पारदर्शिता छ अनि हाम्रो नीतिअनुसार त्यहाँ आबद्ध संस्थाहरूले काम गरेका छन् कि छैनन् त्यसलाई पनि मन्त्रालयले गम्भीर ढङ्गबाट हेरोस् धन्यवाद जय नेपाल मान्य सदस्यहरू